महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका श्रेष्ठ सर्जक, ती शिखर पुरुषले असंख्य कृति रचना गरेको घर अब भावी पुस्ताले पुरानै स्वरूपमा देख्न नपाउने भएको छ। कान्तिपुर समाचारमा नेपाल प्रज्ञा प्रतिष्ठानको अदूरदर्शिता र स्रष्टा सम्मानमा राज्यको अल्प बुझाइ। नमस्कार, अब मुख्य समाचार। छुट्टै पार्टी गठन गर्न नेपाल समूहका अधिकांश केन्द्रीय सदस्यको जोड, सम्मानजनक नभए एकता नहुने नेपालको भनाइ। लुम्बिनी प्रदेश सांसद ओलीको गम्भीर आरोप, भन्छिन् मुख्यमन्त्री निवासमै बन्धक बनाइयो, अविश्वास प्रस्तावमा छलफल गर्न प्रदेश सभा आह्वान। कोरोनाका कारण क्षति बढेको बढे, आज 37 जनाको मृत्यु, संक्रमित 2 महिना यताकै धेरै। कोरोना बिमा भुक्तानीमा सरकारले नै झुलायो, आफ्नो दायित्वप्रति 5 महिनादेखि अर्थ मन्त्रालयको बेवास्ता, 60% बिमित रित्तो हात। र ओलम्पिकमा बहमासका स्टिभेनले जिते पुरुष 400 मिटर दौडको स्वर्ण, महिला फुटबलमा अमेरिका काश्यमय सीमित, पदकमा चीनको अग्रता कायमै। नेकपा एमाले असन्तुष्ट खेमाका नेता माधव कुमार नेपालले आफू पार्टी एकताकै पक्षमा रहेको तर त्यो सम्मानजनक हुनुपर्ने बताएका छन्। काठमाडौँमा आज सुरु भएको आफूपक्षीय केन्द्रीय सदस्यको भेलालाई सम्बोधन गर्दै नेता नेपालले पार्टीमा बराबर हिस्सेदारी भए मात्रै एकता सम्भव हुने प्रश्न पारे। सम्मानजनक अवस्था नहुँदासम्म अध्यक्ष केपी शर्मा ओलीसँग मिल्नु राजनीतिक आत्महत्या सरह हुने नेपालको भनाइ थियो। उनले सम्बोधन गरेपछि उपाध्यक्ष भीम रावलले कार्यदलले बुझाएको 10 बुँदे सहमतिको खाकाले पार्टी एकताको लागि आधार तय गरेको र यसलाई सामान्य रूपमा लिन नहुने भनेका थिए। नेपाल बोलेर हिँड्न खोजेपछि अरू नेताले आफूहरूले पनि धारणा राख्न पाउनुपर्ने माग गरेका थिए। केही बेरको सवाल जवाफपछि अधिकांश नेताले अध्यक्ष ओलीको एकपक्षीय कार्यशैलीको चर्को विरोध गरेका थिए। संस्थापनका गतिविधि एकता विरोधी रहेकाले तत्काल रोक्नुपर्ने पार्टी एकता हाम्रो पहिलो प्राथमिकता हो। पार्टी एकताको नाममा हामीले आत्मसमर्पण गर्दैनौँ। एकताको लागि अधिकतम हामी लचक हुन्छौँ। लचक हुनुको अर्थ हामी चाहिँ यो होइन कि आत्मसमर्पण गर्छौँ, यो होइन। हामीले हाम्रा मुद्दा विचार सङ्गठनको सन्दर्भमा, राजनीतिको सन्दर्भमा उठाएका हाम्रा विषयवस्तुमा त्यत्तिकै कठोर पनि छौँ। र कसरी जाने, पार्टीलाई एकढिक्का कसरी बनाउने, सुदृढ र सबल नेकपा एमाले कसरी बनाउने, एकताबद्ध एमाले कसरी बनाउने र भएका अहिले जे जति छन् यो पार्टी कमजोर बनाउनको लागि, नेपालको कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद बनाउनको लागि, यसलाई कमजोर बनाउनको लागि, यसलाई अनि जुन खालका गतिविधि भइरहेका छन्, यी सबै गतिविधिहरूलाई अनि कसरी हेर्ने र यसको मुकाबिला गरेर सुदृढ पार्टी कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा यति बेला हाम्रो छलफल चलिरहेको छ। पार्टीभित्रै सङ्घर्ष गर्ने कि सत्तामा सामेल हुने भन्नेबारे निर्णय लिन नेपाल समूहले केन्द्रीय सदस्यहरूको भेला बोलाएको हो। सदस्यहरूले एमालेमै मिसिने कि छुट्टै पार्टी बनाएर सरकारमा जाने भन्नेमा फरक धारणा राखेका छन्। कार्यदलमै रहेका नेताहरू भने एकताकै पक्षमा छन्। पार्टी मिल्छ भन्ने आधार के भने पार्टीको एकता हामी सबैको आवश्यकता हो। एकता हामी सबैको आवश्यकता हो। एकता हाम्रो विजय हो। विभाजन सत्यानाश र सर्वनाश हो। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदले भने नयाँ पार्टी गठन गरी सरकारमा सहभागी हुनुपर्नेमा जोड दिएका छन्। बैठक भोलि पनि बस्नेछ। नेपाल समूहको भेला पूर्व समानान्तर गतिविधि नगर्न चेतावनी दिएको एमाले संस्थापनले असन्तुष्ट समूहसँग एकताको लागि अब नयाँ सम्झौता नहुने प्रतिक्रिया दिएको छ। नेपाल समूहले केन्द्रीय सदस्यहरूको भेला गरेर सम्मानजनक एकताको माग गरिरहँदा संस्थापन पक्षले 10 बुँदे सहमति भइसकेको अवस्थामा अब अर्को सम्झौता नहुने स्पष्ट पारेको हो। 10 बुँदे एउटा कार्यदलले तयार गरेर 10 बुँदे प्रस्ताव तयार गरिसकेका छौँ। त्यही 10 बुँदे प्रस्तावको बेसमा बसेर पार्टीको सबै गतिविधिहरू सञ्चालन हुन्छ र त्यो 10 बुँदालाई पार्टीको केन्द्रीय कमिटीको बैठकले अनुमोदन गरेर अहिले हाम्रा सबै गतिविधिहरू, सबै बैठकहरू त्यो 10 बुँदे बेसमा 10 बुँदेको मर्म र भावना अनुसारै हामी अगाडि बढिरहेका छौँ। त्यस भएकाले अर्को कुनै अमुक चिज ल्याएर अर्को कुनै चिज तेर्साएर अर्को सम्झौता गर्नुपर्ने आवश्यकता छैन। संस्थापन पक्षले अब कसैलाई नकुर्ने र महाधिवेशन केन्द्रित कार्यक्रमलाई निरन्तरता दिने बताएको छ।
लुम्बिनी प्रदेशसभा सदस्य विमला खत्री ओलीले आफूलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्दक बनाइएको आरोप लगाएकी छिन्। बिहिबार पत्रकार सम्मेलन गरी ओलीले एमाले प्रमुख सचेतक भूमेश्वर ढकाल र एमाले नेता मानबहादुर बस्नेतले दाङ तुलसीपुर घरमै गएर साउन 15 गते गाडीमा हालेर बुट्टोल ल्याएको बताएकी हुन्। उपचारका लागि नेपालगञ्ज जाने तयारीमा रहेका बेला पुर्याइदिने भन्दै उनीहरूले जबरजस्ती बुट्टोल ल्याएको ओलीको आरोप छ। बुट्टोलमा मुख्यमन्त्री निवासमा राखेर एमालेमा लाग्न दबाब दिएको र पुराना निर्णयमा हस्ताक्षर गर्न लगाएको उनको दाबी छ। एमालेमा लागे मन्त्री बनाउने प्रलोभन दिएको जनाउँदै ओलीले सांसदहरू नै लगाएर आफूलाई पहरा दिएको जिकिर गरेकी छिन्। आफू मौका छोपेर शौचालय जाने चप्पल लगाउँदै भागेको उनको भनाइ छ। ओलीले पत्रकार सम्मेलनमा आफू नेकपा हुँदा चुनाव लडेको र माओवादी केन्द्रमै रहेको बताइन्। यसअघि सोमबार एमालेमा छु भन्ने आफ्नो हस्ताक्षर बन्दक बनाएर गर्न लगाइएको उनको आरोप छ। एमाले सांसद उत्तर कुमार ओलीको निधन भएपछि विमला उपनिर्वाचन मार्फत सांसद बनेकी थिइन्। यसैबीच मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वास प्रस्तावमा छलफल गर्न साउन 27 गते लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरिएको छ। विपक्षी गठबन्धनका 34 सांसदले मंगलबार मुख्यमन्त्री पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव दर्ता गरी प्रदेश प्रमुख समक्ष विशेष अधिवेशनका लागि समावेदन दिएका थिए। कोभिड संक्रमणको ग्राफ फेरि उकालो लागेको छ। आज 57 दिन यताकै धेरै 3007 संक्रमित थपिएका छन्। यस्तै कोभिडका 37 बिरामीको मृत्यु भएको छ। 11,870 जनाको पीसीआर परीक्षण गर्दा 25% भन्दा बढीमा कोभिड देखिएको हो। जेठ 26 गते 3450मा संक्रमण देखिएको थियो। त्यसपछि संक्रमितको संख्या क्रमशः घटेको थियो। भिडभाड बढ्नुका साथै सामाजिक दूरी पालना हुन छाडेपछि संक्रमणको ग्राफ फेरि उकालो लागेको हो। आज 5,500 जनाको एन्टिजेन परीक्षण गर्दा 931 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 1075 संक्रमित थपिएका छन्। यो संख्या आज थपिनेको 27% भन्दा बढी हो। काठमाडौँपछि झापा र चितवनमा संक्रमण वात्तै बढेको छ। आज झापामा 374 र चितवनमा 261 जनामा कोभिड देखिएको छ। संक्रमण पुष्टि हुने भन्दा सबैभन्दा धेरै 21 देखि 30 वर्ष उमेर समूहका छन्। स्वास्थ्य मन्त्रालयले भदौपछि संक्रमण घट्ने दाबी गरेको छ। उसले खोपको उपलब्धता बढ्ने कारण देखाएर संक्रमण घट्ने दाबी गरेको हो। भदौमा 45,700, असोजमा 38,600, कार्तिकमा 31,000 र मङ्सिरमा 25,200लाई कोभिड देखिने मन्त्रालयको प्रक्षेपण छ। साउनदेखि मङ्सिरसम्म थपिन 1,84,000 संक्रमित मध्ये 38,700 भन्दा बढीलाई उपचार सेवा आवश्यक पर्ने आकलन गरिएको छ। यो अवधिमा 9,500 भन्दा बढीलाई सघन उपचार आवश्यक पर्ने प्रक्षेपण सहितको विवरण मन्त्रालयले आज संसदीय समितिमा पेश गरेको छ। सरकारले साउन 25 देखि 32 गतेसम्म कोभिड विरुद्ध खोप सप्ताह मनाउने भएको छ। जापानले अनुदानमा दिने भनेको 16 लाख डोज एस्ट्राजेनेका मध्ये 8 लाख डोज आइतबार र भुटानबाट एस्ट्राजेनेकाकै 3 लाख डोज आउने भएपछि सरकारले खोप सप्ताह मनाउन लागेको हो। यो सप्ताहमा यसअघि कोभिसिल्डको पहिलो डोज लगाएका तर दोस्रो डोज नपाएकाहरूलाई खोप लगाइनेछ। कोभिसिल्डको दोस्रो डोज नपाउनेको संख्या 13.5 लाख भन्दा बढी छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले आज संसदको शिक्षा तथा स्वास्थ्य समितिलाई खोप अभियानबारे जानकारी गराउँदै भिड व्यवस्थापनको लागि केन्द्र बनाएर 16,000 पुर्याइएको बताएका छन्। उपत्यकामा अबदेखि 265 केन्द्रमा खोप लगाइनेछ। कहिले हुन्छ भन्ने सन्दर्भमा यो जापान सरकार र भुटान सरकारले जुन चाहिँ खोप उपलब्ध गराएको छ त्यही हो, जसमध्ये चाहिँ 8 लाख र 3 लाख अहिले तुरुन्तै यो शनिबारको दिन र आइतबारको दिन उपलब्ध भएको हुँदाखेरि 8 लाख र 3 लाख गर्दाखेरि 11 लाख खोप चाहिँ हामी यो सरकारले वितरण गर्ने गइरहेको छ, जसमा चाहिँ खोप सप्ताह नै मनाउने। यो खोप सप्ताह जुन चाहिँ 25 गतेदेखि 32 गतेसम्म चाहिँ एउटा यो कोभिसिल्ड
र एस्ट्रोजेनियाको चाहिँ हामीले 25 गतेदेखि 32 गतेसम्म चाहिँ सरकारले चाहिँ यो खोप सप्ताह मनाउने छ। अहिले सरकारी भण्डारणमा 25 लाख डोज भेरोसिल खोप छ। राज्यमन्त्री श्रेष्ठले चीनबाट अनुदानमा 16 लाख डोज भेरोसिल खोप साउन 31 सम्म र किनेको 60 लाख डोज भदौ अन्तिम सातासम्म आइपुग्ने जानकारी दिएका छन्। असार अन्तिममा भेरोसिलको पहिलो डोज लगाएकाहरूलाई भोलिदेखि दोस्रो डोज लगाइँदैछ। भुटानले थप 3 लाख डोज कोभिसिल्ड खोप दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी बचाउन विशेष अधिवेशन गर्नुपर्ने बताएका छन्। भदौमा 14औं महाधिवेशन गर्न नसके पार्टीको वैधानिकता सङ्कटमा पर्ने बताउँदै पौडेलले संस्थापनले महाधिवेशन नै गर्न नचाहेको आरोप लगाए। प्रस्तुत छ पौडेलसँग हाम्रा सहकर्मी पर्वतराज घिम्रेको कुराकानी। कांग्रेसको विधानले 4 वर्षमा महाधिवेशन गरिसक्नुपर्छ भन्छ, संविधानले पनि 5.5 वर्षभन्दा उता कटाउन मिल्दैन भन्छ। तर कांग्रेसको 5.5 वर्ष कट्नै लाग्यो, अझै महाधिवेशन अन्योलपूर्ण छ। किन यस्तो अवस्था आयो? यो सबैभन्दा दुःखद विषय हो। मैले त 75 सालको यो चाहिँ मङ्सिरमा भएको महासमितिमा नै मैलेसँग अब यो कार्यतालिका बनाएर काम गर्न थालौँ, पछि भ्याइँदैन भनेर भनेको थिएँ। तर त्यो कुरालाई उपेक्षा गरियो र यो महाधिवेशनलाई धकेल्दै यो सङ्कटमा ल्याइएको छ। सबभन्दा पहिले म यसमा दुःख प्रकट गर्छु। अब अर्को कुरा के छ भनेदेखि पार्टीको अहिलेसम्म चाहिँ अब पर्सि अब भदौको 16 गते आइसक्यो होइन, आजको मितिसम्म क्रियाशील टुङ्गो लागेको छैन होइन। र क्रियाशील टुङ्ग्याउँ भनेर म भनिरहेको छु। चाँडै चाहिँ विवाद समाधान गरौँ र चाहिँ चाँडै टुङ्ग्याएर जाउँ भन्यो। यहाँ मिटिङ नै हुँदैन। एकछिन मिटिङ बस्यो, अनि सभापतिजी उठेर जानुहुन्छ, अर्को उता जान्छ, अर्को उता जान्छ। अब त्यतापट्टि गम्भीरता देखिएको छैन। तपाईँले अघि भन्नुभयो नि, त्यो 2 वर्षदेखि धकेल्दै यहाँसम्म ल्याइयो, अहिले अन्योलपूर्ण अवस्था आइपुग्यो भन्नुभयो। त्यो कसले धकेल्दै ल्याएको हो यहाँनिर? यो त पार्टी केन्द्रीय नेतृत्वले, पार्टीको केन्द्रीय चाहिँ अफिसियल नेतृत्वले अब यो चाहिँ मैले त भन्दै चाहिँ यसलाई मेरो त सुन्दै नसुन्ने जस्तो गरेर अब यसलाई चाहिँ टार्दै यहाँसम्म ल्याएर यो सङ्कटमा छ। र अब यो पार्टी त बचाउनु पर्छ। पार्टीलाई महाधिवेशन नभएपछि त पार्टीको त दर्ता नै खारेज हुनसक्छ। अनि त्यो छानबिन समितिले तपाईँहरूलाई पदाधिकारीलाई जिम्मा दियो, पदाधिकारीले फेरि तपाईँको शीर्ष नेताहरूले दिएको छ, तपाईँहरूले मिलाए भइहाल्यो। शीर्ष नेताको बैठक नै लम्बिएर गयो। अब मलाई सबभन्दा दुःख यही लागेको छ, किनभने प्रधानमन्त्रीजी हुनुहुन्छ त्यहाँ होइन। प्रधानमन्त्रीजी चाहिँ अब पार्टी सभापति, अब उहाँलाई चाहिँ यहाँ फुर्सदै छैन। त्यसो भएर यहाँ एक व्यक्ति एक पदको कुरा आएको हो नि त। त्यसो भएको हुनाले अहिले काम चाहिँ अगाडि बढ्न सकिरहेको छैन। महाधिवेशन हुन्छ मात्रै भनेर त भएन होइन। त्यो महाधिवेशन हुनलाई त क्रियाशील सदस्य टुङ्गो लाग्नु पर्यो। अनि कार्यतालिका फेरि चाहिँ संशोधन भएर चुनावको घोषणा गर्नु पर्यो। कुन मितिमा वडाको चुन्ने, कुन मितिमा पालिकाको चुन्ने, कुन मितिमा प्रदेशको चुन्ने अथवा चाहिँ क्षेत्रको चुन्ने, जिल्लाको चुन्ने, यो त तोकिनु पर्यो। त्यही तपाईँको क्रियाशील सदस्यताको विवाद जुन छ त्यो टुङ्गो लगाउने जिम्मा त शीर्ष नेताले पाएका छन्। त्यो तपाईँहरूले टुङ्गो लगाए भइहाल्यो नि। होइन, हामीले टुङ्गो लगाउनलाई म मात्रै बसेर त भएन, मैले मात्रै निर्णय गरेँ त होइन। त्यहाँ सभापतिजी हुनु पर्यो, पार्टी सभापति होइन। अब उहाँ चाहिँ एकछिन बस्नुहुन्छ अनि जानुहुन्छ, उहाँलाई चाहिँ अनेक समस्याहरू हुन्छ होइन। त्यो अरू साथीहरू पनि त्यस्तै हुन्छ। त्यसो भएर म अथवा अर्को एकजनाले दुईजनाले गर्ने होइन, त्यो टिमले गर्नुपर्ने हो। त्यो टिमको मिटिङै चाहिने रेगुलर बस्न सकिरहेको छैन। यो चाहिँ अप्ठ्यारो महसुस भइरहेको छ। तपाईँले त्यो हिजो विशेष महाधिवेशनको कुरा पनि उठाउनु भएको हो। मैले विशेष महाधिवेशन, यो अधिवेशन त्यति 16, 17, 18, 19मा नहुने हो भने वर्ष गरौँ, अझै पनि म भन्छु गर्नै पर्छ। यदि हुन सक्दैन भने उपाय एउटा त्यतापट्टि अहिले सोचिराख्नुपर्ने अवस्था छ। त्यो भनेको के हो भन्दाखेरिमा कि चाहिने विशेष महाधिवेशन, पहिलेका महाधिवेशन प्रतिनिधि, मैले सभापतिजीलाई भने तपाईँलाई नै चुन्ने महाधिवेशन प्रतिनिधिहरू बोलाउँ होइन। र तिनीहरूले चाहिने एउटा अन्तरिम एरेन्जमेन्ट गर्नु 4-6 महिनालाई, 2-3 महिना, कति महिना, यो प्रक्रिया राम्रोसँग पुरा भएर अधिवेशन सम्पन्न हुनलाई कति दिन लाग्छ, त्यति दिनको लागि एउटा अन्तरिम व्यवस्था गरौँ। मैले भने त्यो विशेष महाधिवेशन बोलाएर ती प्रतिनिधि बोलाएर 4-6 महिना कति लाग्छ त्यो यो अधिवेशन
पुरा कम्प्लिट हुनलाई त्यतिको लागि एउटा एडहक कमिटी बनोस् होइन, यो मात्रै मेरो भनाइ हो। पार्टी सभापतिले भदौ 16मै महाधिवेशन हामी सम्पन्न गर्छौँ भनेर भनिराख्नु भएको छ, तपाईँले विकल्प अगाडि सारिसक्नु भयो? होइन, पार्टी सभापतिले भदौमा हुन्छ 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 भन्नुहुन्छ होइन, तर हुनको लागि त परिस्थिति त के भइरहेको छ त्यो त मैले सावधानी गरेको, मैले सचेत गराएको। यदि त्यो गर्नु भएन, हेर्नुहोस् हुन्छ हुन्छ भन्ने नगर्ने हो भने के गर्ने? अब तपाईँको संस्थापन पक्षको चाहिँ तपाईँको विचारधारामा रहेका लिडरहरूले चाहिँ महाधिवेशन चाहेको छैन भनेर आरोप लगाइरहेका छन् तपाईँलाई? यो गलत हो। यो हामी त महाधिवेशनको लागि भनेर 3 वर्षदेखि भनै छ, यो गरौँ, कार्यतालिका बनाएर काम गरौँ होइन, र चाहिँ समयबद्ध काम गरौँ, र यत्रो क्रियाशील सदस्य बनाउनु पर्ने छ, यत्रो समायोजन गर्नुपर्ने छ, यो सबै कुराहरू गर्नलाई समय लाग्छ। त्यसो भएर अहिलेदेखि कार्यतालिका बनाएर काम गरौँ भने ऊ जमानादेखि हामी भन्दै आयौँ होइन, हरेक मिटिङमा हामी भन्छौँ अलि सिरियस भएर काम गरौँ, तर यहाँ काम भइरहेको छैन। त्यसो भएको हुनाले त्यसलाई त मैले त्यो अर्को कुनै बेला त्यस्तो पर्यो भने विकल्प त्यो मात्रै छ, अरू कुनै विकल्प छैन भने मात्रै हो। तपाईँहरूको नि त्यो पदाधिकारी बैठक अनि शीर्ष नेताहरूको बैठक प्राय दिनै जसो बस्छ क्या, त्यो बैठकमा के छलफल दिनै जसो बस्छ? कहिले प्रधानमन्त्री आउनुहुन्न, 2-3 दिनपछि गरिदिनुहुन्छ होइन, उहाँ हो नि मुख्य कुरा त, मान्छे त अध्यक्ष सभापति त उहाँ हो नि होइन, उहाँको सुविधाको समयमा मात्रै मिटिङ भएको छ। मिटिङ पनि चाहिँ रेगुलर कहाँ भएको छ? मिटिङ आजै भएन होइन, मिटिङ भइरहेको छैन। मैले त यही कुरातिर सङ्केत गरेको हो। तपाईँले अघि त्यो एउटा विकल्प अगाडि सार्नुभयो नि, एउटा विशेष महाधिवेशन, अरू विकल्पहरू के हुन सक्छन्? अरू विकल्प केही पनि छैन, अरू विकल्प केही छैन। एउटा म्याद थाम्नलाई, त्यो पनि एउटा चाहिँ नि म्याद थाम्नलाई मात्रै, त्यो पनि एउटा वैधानिकता बचाउनलाई मात्रै, कि हामीले गऱ्यौँ नि त चुनाव होइन भनेर भन्नको लागि मात्रै, त्यो चाहिँ त्यो पनि एउटा अस्थायी व्यवस्था हो। त्यो कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौड्यालसँगको कुराकानीपछि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पार्टी एकताको पक्षमा उभिन नेता कार्यकर्तालाई आह्वान गरेका छन्। अध्यक्ष यादवले विज्ञप्ति जारी गर्दै अलमलमा परेका नेताहरूलाई पार्टी फर्कन भनेका छन्। अग्रगमन तथा वैकल्पिक शक्ति निर्माणको अभियानमा सँगसँगै अगाडि बढ्न यादवले अपिल गरेका हुन्। अर्का अध्यक्ष महन्त ठाकुर पक्षलाई लक्षित गर्दै यादवले प्रतिगमनकारीहरू पार्टी फुटाउन सक्रिय भएकाले सचेत रहन कार्यकर्तालाई आह्वान गरेका छन्। पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएपछि ठाकुर पक्षले भने भोलिदेखि कार्यकर्ता भेला गर्दैछ। 6वटा प्रदेशका 19 जिल्लामा आफू पक्षको भेला गर्ने ठाकुर समूहको तयारी रहेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको काठमाडौँ दिल्ली बजारमा रहेको घरलाई सङ्ग्रहालय बनाउने भन्दै नेपाल प्रज्ञा प्रतिष्ठानले भत्काउन थालेको छ। रेट्रोफिटिङ सम्भव नभएकाले भत्काएर पुरानै स्वरूपमा आधुनिक सुविधासहितको नयाँ घर बनाउने प्रतिष्ठानको भनाइरहेको छ। तर नेपाली साहित्यका सर्वोच्च धरोहरसँग जोडिएको ऐतिहासिक सम्पदा भत्काउनु कति उचित हो भन्ने नयाँ बहस पनि सुरु भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरलाई सरकारले खरिद गरेर प्रतिष्ठानलाई सुम्पेको थियो। प्रतिष्ठानले आधुनिक सुविधासहितको सङ्ग्रहालय बनाउन भनी अहिले धमाधम घर भत्काउँदैछ। यसअघि घरलाई जीर्णोद्धार गर्ने भनिएको थियो, तर काठहरू मक्किसकेकाले जीर्णोद्धार मात्र गरेर नहुने भएकाले भत्काउनु परेको प्रतिष्ठानको दाबी छ। इन्जिनियरलाई रेट्रोफिटिङ गराउँदा हुन्छ कि भन्ने त्यो हुने भएन। त्यसैले यसको पुरानो आकृति आउने किसिमले अब यहाँ त तपाईँको अहिले बनेको भनेको 50-60 वर्षका लागि काम लाग्ने बुढापाका हेर्न आउँछन्, लिफ्ट चाहिन्छ, अनेक आधुनिक उपकरण लाउनुपर्छ होइन। त्यसो हुँदाहुँदै चाहिँ हाम्रो टिमले के सजेसन गर्यो भने यसलाई चाहिँ पुरानो आकृति आउने किसिमले त्यसको चाहिँ मेजर कुरा आउने किसिमले त्यही आकारको बनाउने भनेर हामीले डिपिआर त्यसरी बनायौँ। नेपाली साहित्यका सबैभन्दा ठुला स्रष्टा देवकोटाले उति बेला यो घर निकै दुःखपूर्वक बनाएका थिए। उनी पैसाको पछि कहिल्यै लागेनन्। भौतिक सम्पत्ति थुपार्ने र विलासी जीवन जिउने इच्छा कहिल्यै देखाएनन्। जहिले पनि नेपाली साहित्यको श्रीवृद्धि मात्रै सोचे। सागर र सिस्नु खाएको बेस आनन्दी मनले भन्ने कुरालाई उनले वास्तविक जीवनमै अपनाए। भएको कमाए पनि दुखी गरिबलाई बाँडेर सक्थे। त्यसैले यो घर उनको जीवन मूल्यको बिम्ब पनि थियो, जहाँ असङ्ख्य कृति सृजना गरे। यही घरमा बालापन बिताउने मध्येकी उनकी छोरी अम्बिका देवी रिमालको मन पनि यस दृश्यले चसक्क भएको छ। कस्तो कस्तो
अलि मनमा ओहो भत्कियो भने जस्तो लागिहाल्छ नि। बुवा त्यहाँ बसेर चाहिँ त्यही कविता लेख्नुहुन्थ्यो। अब बुवाको पालामा चाहिँ अर्को गलैँचा सलैँचा यस्तो केहीहरू चाहिँ थिएन, सुकुल थियो है। सुकुलमा बसेर घोप्टो परेर चाहिँ लेख्ने आदत थियो, घोप्टो परेर लेख्नुहुन्थ्यो, त्यो याद आउँछ। सङ्ग्रहालयको भवन आधुनिक प्रविधिसहित पुरानै स्वरूपमा बनाउने भनिएको छ। भवनको पहिलो तलामा देवकोटाले आफ्नो जीवनकालमा प्रयोग गरेका उपलब्ध सामग्री, दोस्रो तलामा देवकोटाका प्रकाशित, अप्रकाशित र पाण्डुलिपि राखिनेछन् भने तेस्रो तलामा सभाकक्ष बनाइनेछ। देवकोटाको पूर्ण कदको शालिग तथा कविगोष्ठी र नाटक प्रहसन गर्न मिल्ने डबली सहितको बगैँचा बनाउने योजना छ। यस्तो बेग्लै संरचना बनाएर पुरानो धरोहर जोगाउनु पर्नेमा नयाँ निर्माणले इतिहास मेटिन सक्ने सम्पदा संरक्षण कर्मीको बुझाइ छ। मैले भत्काइ नै हुँदैन, त्यो भत्काएपछि यसको कुनै महत्त्व नै रहँदैन। त्यो भनौँ न, तपाईँ कल्पना गर्नुहोस् त, जुन ठाउँमा लक्ष्मी प्रसाद देवकोटाज्यू बसेर कविता लेख्नुहुन्थ्यो, जुन ठाउँमा उहाँ सुत्नुहुन्थ्यो, हामीले त्यही ठाउँ गएर फिल गर्न पाउँदाखेरि पो त्यसको मजा आउँथ्यो त। अब त्यो घर भत्काएर त्यो त्यहाँ किन बनाउनु, जहाँ बनाए नि भइहाल्यो नि होइन। त्यस कारण चाहिँ त्यो चाहिँ एकदमै दुःखद कुरा हो। यो चाहिँ हुनै नहुनुपर्ने कुरा भयो। यो चाहिँ भनौँ न, नेपालकै लागि एउटा धेरै ठुलो क्षति भएको कुरा चाहिँ सुने मैले आज। यहाँ 10 करोड रुपैयाँ खर्च गरेर सङ्ग्रहालय बनाउन लागि छ। प्रतिष्ठानले यसलाई राष्ट्रिय गौरवको प्राज्ञिक योजना भनेको छ। यति ठुलो इतिहास बोकेको सम्पदा भत्काउन अघि पर्याप्त छलफल नगर्दा प्रतिष्ठान आलोचनाको तारो बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ र अञ्जना लामिछाने, काठमाडौँ। चार्टर्ड एकाउन्टेन्ट शिक्षाप्रति केही वर्ष यता आकर्षण घट्दो छ। विद्यार्थीले स्वदेशी शैक्षिक संस्थाका साथै भारतमा गएर समेत अध्ययन गर्ने गरेका छन्। तर त्रिभुवन विश्वविद्यालयले चार्टर्ड अकाउन्टेन्ट शैक्षिक नभई पेशागत व्यावसायिक कोर्स भएको कारण देखाई 3 वर्षदेखि समकक्षता रोकेको छ। यसको मार विद्यार्थीले खेप्नु परेको छ। खास गरी वित्तीय क्षेत्रमा चार्टर्ड एकाउन्टेन्टको माग बढेका कारण विद्यार्थीमा यो शिक्षाप्रति आकर्षण बढेको हो। अहिले नेपालमा 1 दर्जनभन्दा बढी संस्थामा यसको पठन पाठन हुन्छ। 12 कक्षा सकेपछि 5 वर्ष तथा स्नातकपछि 4 वर्षमा यो कोर्स पुरा हुन्छ। विशेषतः लेखा, कर्पोरेट कानुन, लेखा परीक्षण, वित्त तथा कर विषयमा विशेषज्ञ जनशक्ति उत्पादन गर्ने गरी नेपालमा यसको पाठ्यक्रम नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले विकास गरेको हो। परीक्षा पनि उसले लिने गरेको छ। चार्टर्ड एकाउन्ट पढ्नका लागि नेपाली विद्यार्थीको भारत जान लड्को नै लाग्छ। निकै कठिन मानिने यो कोर्स नेपाल, भारत र बेलायतमा गरी वर्षमा 300 भन्दा बढी विद्यार्थीले पुरा गर्छन्। बैंक तथा वित्तीय संस्थाले यो कोर्स पुरा गरेकाहरूलाई प्राथमिकता दिने गरेका छन्। तर त्रिभुवन विश्वविद्यालयले 3 वर्षदेखि समकक्षता रोकेकाले विद्यार्थी मारमा परेका छन्। उनीहरू खास गरी सरकारी अवसरमा प्रतिस्पर्धाबाट वञ्चित भएका हुन्। त्रिभुवन विश्वविद्यालयमा समकक्षताको लागि एप्लाई गरेको 1.5 वर्ष भइसक्यो। मैले पास गरिसकेपछि नै समकक्षताको लागि एप्लाई गरेको थिएँ र हालसम्म पनि सो विषयमा कुनै पनि मेरो उपलब्धि हुन सकेको छैन। हामीलाई यथाशीघ्र इक्विभ्यालेन्सी प्राप्त गरियोस्, जस कारणले गर्दाखेरि हामी जुन फर्दर स्टडिजबाट जुन जब भ्याकेन्सी एप्लाई गर्नबाट वञ्चित भएका छौँ त्यो समस्याबाट हल होस्। नभए त्रिभुवन विश्वविद्यालयले यदि चार्टर अकाउन्टेन्टहरूलाई कुनै विषयको विज्ञता पुग्दैन, तपाईँको यो विषयमा चाहिँ हाम्रो मास्टर स्तरको इक्विभ्यालेन्सी दिनलाई विज्ञता पुग्दैन भन्यो भने त्यो विषयहरूको लिस्ट आउट गरेर हामीलाई दियो भने हामी त्यो विषय प्रिपेयर गरेर हामी इक्जाम गरेर पास गरेर पनि गर्नलाई रेडी छौँ। त्रिभुवन विश्वविद्यालयले भने चार्टर्ड एकाउन्टेन्टलाई शैक्षिक कोर्स मानेको छैन, पेशागत व्यावसायिक कोर्स भएको जनाएर उसले 3 वर्षदेखि समकक्षता रोकेको छ। अर्कातिर विदेशी विश्वविद्यालय वा कलेजबाट शैक्षिक उपाधि हासिल गरेकालाई मात्र आफूले समकक्षता दिने कानुनी व्यवस्था रहेको देखाएर त्रिवीले विद्यार्थीलाई फकाउँदै आएको छ। यो सिए र एससिसिए भनेको व्यावसायिक कोर्स हो। हाम्रो कलेज जस्तो युनिभर्सिटी जस्तो कुनै संस्थामा पढाइ भएर दिने सर्टिफिकेट होइन त्यो है। अनि त्यो रातो किताब यसो म आएपछि हेर्दाखेरि यो त नियमसङ्गत मिलेन। अनि त्यसपछि म युनिभर्सिटी हायर अथोरिटीलाई पनि जानकारी गराएँ, यस्तो छ सर, यसको इक्विभ्यालेन्स अहिले दिन मिल्दैन,
कि चाहिने रातो किताबमा चाहिने परिमार्जन गर्नु पर्यो, सिनेटबाट पास गराउनु पर्यो, त्यो पनि भएको थिएन त्यति बेलासम्म, अहिले पनि भएको छैन। यसकारण त्यहाँ हस्तक्षेप गरियो। समकक्षताको समस्या समाधानका लागि शिक्षा मन्त्रालयले कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले चार्टर्ड एकाउन्टेन्टलाई उच्च शिक्षाको कोर्ससँग जोड्न दिएको सुझाव प्रतिवेदन त्रिवीको कार्यकारी परिषदमा पुगेर अर्किएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना बिमा 7 दिनभित्र भुक्तानी गर्न पटक पटक निर्देशन दिएको सरकारले आफ्नो जिम्मेवारीमा पर्ने रकम दिन भने आलटाल गरेको छ। 9.5 अर्ब रुपियाँभन्दा बढीको दाबी भुक्तानीमा सरकार मौन बसेपछि बिमितहरू रकम पाउनबाट वञ्चित भएका छन्। कोरोना बिमा 17.5 लाखभन्दा बढीले गराए। बिमा लेख बापत 1 अर्ब 5 करोड 5 लाख रुपियाँ सङ्कलन भयो। कोभिड देखिनेको सङ्ख्या 7 लाख नागेको छ, जसमध्ये 1,38,000ले बिमा रकम भुक्तानीका लागि निवेदन दिएका छन्। तीमध्ये 60% भन्दा बढीले सरकारी व्यवस्थाका कारण बिमा रकम पाउन सकेका छैनन्। 3.5 अर्ब माथिको रकम सरकारले बिहोर्ने मापदण्ड छ। मापदण्डमा भएको व्यवस्था अनुसार अर्थ मन्त्रालयले 2077 साउन 16मा सचिव स्तरीय निर्णय गरी 3 अर्ब माथिको दाबी भुक्तानी सरकारले बिहोर्ने पत्र बिमा समितिमा पठाएको थियो। त्यो निर्णय गर्ने सचिव शिशिर ढुङ्गाना अहिले अर्थ मन्त्रालयबाट प्रधानमन्त्री कार्यालयमा पुगेका छन्। तर अर्थ मन्त्रालयले सरकारी जिम्मेवारीको रकम भुक्तानी गरेको छैन, जबकि सरकारले भुक्तानी गर्नुपर्ने बिमा रकम 9 अर्ब 62 करोड पुगिसकेको छ। समितिले बिमा कम्पनी, पुनर्बिमा कम्पनी र आफ्नो जिम्मेवारी अनुसारको रकम भुक्तानी भइसकेपछि रकम मागेको 5 महिना भइसके पनि मन्त्रालयले वास्तै गरेको छैन। र त्यो पैसा दिनुपर्ने दायित्व चाहिने त्यो मापदण्ड बमोजिम नेपाल सरकारले नै लिनुपर्ने भएको हुनाले, किनभने त्यो मापदण्डको स्वीकृति नेपाल सरकारबाट भएको हुनाले हामी नेपाल सरकारबाट त्यो रकम आउला र हामी उपलब्ध गराउँछौँ भनेर तुम तयार भएर बसेको अवस्था हो। र त्यो बारेमा पनि अब यो विभिन्न बिमा कम्पनीहरूमा अब अलिकति दबाव बढ्न थालेको, भुक्तानीको लागि दबाव बढ्न थालिसकेपछि उहाँहरूको चाहिने 20वटा कम्पनीले बसेर एउटा चाहिने निर्णय गर्यो। अब अहिलेलाई चाहिने हामीसँग भएको आफ्नै रकमबाट पनि अरू कोषबाट पनि हामीले चाहिने पैसा चलाइसक्यौँ र त्यो पैसा भनेकै पनि 1 अर्ब रुपियाँ प्लस हो। समितिका अनुसार अहिलेसम्म कोरोना बिमितहरूलाई 4 अर्ब 78 करोड 81 लाख रुपियाँ भुक्तानी भएको छ। त्यसमध्ये 3 अर्ब 50 करोड रुपियाँ पुलबाट तथा 1 अर्ब 28 करोड 81 लाख रुपियाँ बिमा कम्पनीबाट भुक्तानी भएको हो। बिमा कम्पनीले मापदण्ड अनुसारको जिम्मेवारी सरकारले बेहोर्ने विश्वासमा जगेडा कोषबाट थप दाबी भुक्तानी गरेका थिए। तर समितिले पत्र मार्फत ताकेता गरेको 5 महिना बितिसक्दा पनि मन्त्रालयले वास्तै नगरेपछि भुक्तानी पाउन नसकेका बिमितहरूले बिमा कम्पनीको विश्वसनीयतामाथि नै प्रश्न उठाउन थालेका छन्। त्यो बिमा कम्पनीप्रति मेरो चाहिँ विश्वासै टुटेर गयो। यिनीहरू चाहिँ बिमा कम्पनीहरू नै ठग कम्पनी रहेछ जस्तो मलाई लाग्न थाल्यो। यो पब्लिकलाई झुक्क्याउने अनि पब्लिकको पैसा चाहिँ झुक्क्याएर लिने र चाहिँ बिमा तिर्नु पर्दाखेरि बिमाको पैसा चाहिँ पे नगर्ने यस्तो खालको चाहिँ एउटा चाहिँ जाली झेली कम्पनीहरू हुन् यिनीहरू भन्ने मलाई चाहिँ त्यसै लागेको छ। त्यसैले चाहिँ अब यो सरकारले पनि यिनीहरूमाथि कुनै कारवाही गर्दैन। यो हामीलाई चाहिँ झुक्क्याएर पैसा लियो तर त्यसको जुन भुक्तानी हामीलाई दिएन र एउटा यो सगरमाथा बिमा कम्पनी भन्नेले मेरो बिमा गरेको थियो त्यसप्रति चाहिँ मेरो एक रति पनि विश्वास छैन। आश्चर्य लाग्दो यो छ कि आफ्नो जिम्मेवारीको रकम दिन व्यवस्था गरेको मन्त्रालयले गएको कार्तिक र मङ्सिर 18 गते बिमा कम्पनीका प्रतिनिधिलाई बोलाएर 7 दिनभित्र दाबी भुक्तानी गर्न निर्देशन दिएको थियो। मन्त्रालयले रकम उपलब्ध नगराएपछि सरकार कतै आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा प्रगति नहुनुको कारण के होला? ए इच्छाशक्तिको अभाव, बी स्रोतको समस्या र सी प्राविधिक कठिनाई। जनमतको अन्तिम परिणाम यस्तो छ, ए इच्छाशक्तिको अभावमा 67%, बी स्रोतको समस्यामा 16% र सी
प्राविधिक कठिनाइमा 70% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर भत्काएर नयाँ बनाउने प्रज्ञा प्रतिष्ठानको प्रयासलाई के भन्नुहुन्छ? ए सराहनीय पहल, बी हचुवा कदम र सी सम्पदा मास्ने योजना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। मुलुकका दुर्गम ग्रामीण क्षेत्रमा अहिले पनि लैङ्गिक हिंसाका घटनामा कमी आएको छैन। यसै सन्दर्भमा हामीले रुकुममा सोधेका छौँ, लैङ्गिक हिंसा न्यूनीकरण गर्न कसको के भूमिका हुन सक्छ? जनताको आवाज। हिंसामा परेकोले चाहिँ खासै न्याय नपाउने, पीडकलाई चाहिँ विभिन्न राजनीति संरक्षण गरेर उक्साउने काम भइरहेको छ। यो चाहिँ गलत कार्य हो, यो चाहिँ रोक्नुपर्छ। यसको निम्ति हामी सबै आफ्नो ठाउँबाट सचेत र सजग हुनु जरुरी छ। हिंसा भएपछि गाउँघरमै मिलाउने यो प्रचलन पनि सचेतना नभएका कारण हो। तीनै तहका सरकारले हिंसा न्यूनीकरण सम्बन्धी कानुनहरू निर्माण गरेर कार्यान्वयन गर्नुपर्ने देखिन्छ। सङ्घ संस्थाले सदरमुकाम केन्द्रित कार्यक्रम गर्नुभन्दा पनि जुन ठाउँमा लैङ्गिक हिंसा भएको छ त्यहाँ गएर केही बुझाउन सकियो भने यो लैङ्गिक हिंसा केही कम हुन्छ। कसैले हिंसा गर्यो भने हिंसा गरे बापत उसले पाएको सजाय प्रशस्त उदाहरणहरू हुनुपर्छ, ताकि अर्को मान्छेले हिंसा गर्दै गर्दा उसले त हिंसा गर्दाखेरि यत्रो कानुनी कारबाही भोग्यो भने मैले पनि भोग्नुपर्छ है भन्ने खालको उसको मनमा सन्तास उत्पन्न हुनपर्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओमानमा हुने त्रिकोणात्मक एकदिवसीय सिरिजका लागि नेपाली क्रिकेट टिमले औपचारिक रूपमा आजबाट प्रशिक्षण सुरु गरेको छ। मुख्य प्रशिक्षक डेभ वाटमोरको प्रशिक्षणमा रहेको टिमले त्रिकोणात्मक सिरिज अगाडि ओमानमा नै पपुवा न्युगिनीसँग 2 खेलको सिरिज खेल्ने योजना बनाएको छ। क्यानले बन्द प्रशिक्षणमा बोलाएका 19 खेलाडीमा पहिलो दिन 16 खेलाडीको उपस्थिति रहेको थियो। नेपालले करिब 1.5 वर्ष अगाडि घरेलु मैदानमा खेलेको अमेरिका र ओमान विरुद्धको सिरिज पछि आइसिसी विश्वकप क्रिकेट लिग 2 को कुनै पनि प्रतियोगिता खेल्न पाएको छैन। कोभिडका कारण नेपालले खेल्ने प्रतियोगिताहरू स्थगित हुँदै आएका छन्, तर यसपटक ओमानमा नेपालले घरेलु टिम र अमेरिकासँग खेल्ने तालिका छ। यसका लागि टिमले वर्षायाममा इलामे मैदानमा प्रशिक्षण सुरु गरेको छ। तर नेपालमा वर्षा सिजनमा प्रशिक्षण गर्न कठिन हुने भएकाले ओमानमा नै पपुवा न्युगिनीसँग 2 खेलको एकदिवसीय सिरिज खेल्ने प्रयास क्यानले गरेको छ। अलिकति गाह्रो त गाह्रै छ होइन। अब अल्दो अब लास्ट अब हामीले 2-3 महिना अगाडि अब T20 मात्रै खेले हो, धेरै भइसक्यो 50 ओभर्स खेलेको छैन। अब अलिकति डिफ्रेन्ट छ। झन् अब ओमानमा गएर अब ओमान र USA अब पुल टपर्सहरू पनि हो होइन, उनीहरूसँग अलिकति टफै हुन्छ होइन। सो अब अहिलेलाई चाहिँ अब त्यही भनिराख्दाखेरि पनि अब अहिलेलाई हामी जति सक्छ त्यति अब यो जुनसुकै कन्डिसन्सहरू त्यसमा चाहिँ अब बेस्ट निकाल्ने र बेस्ट प्रिपेयर हुने नै कोसिस गर्न सक्छौँ जस्तो लाग्छ र त्यसैको लागि नै लागिपर्छौँ। यता प्रशिक्षक डेभ वाटमोरले पनि टिमको मुख्य चुनौती अहिलेको मौसम रहेको बताए, तर आफूहरू राम्रो तयारी गर्ने धारणा राखे। साथै उनले सिरिज अगाडि पूर्व कप्तान पारस खड्काले सन्यास लिँदा टिममा दबाव बढेको बताए। उनी टिमको महत्त्वपूर्ण खेलाडीका साथै प्रेरणा भएकाले पनि केही कठिन हुने धारणा राखे। Absolutely, it's you know it's difficult. He's a very good, experienced player, and not just his performances, but he also motivates a lot of boys. He's seen their careers begin and flourish, and been responsible for many of them in their development. So it's a very sad day for all of those boys. You know, I've known Paris a little bit as his coach, and then an opposition coach as well. So. You know, I know what it means to the country, and it's sad. But in his mind, he feels that's the time to leave. So we respect that, and we give plenty of thanks to what he's done, his contribution to the game in Nepal. नेपाल टिमले PNG-सँग खेल्ने पक्का भएको खण्डमा निर्धारित समयभन्दा करिब 1 साता अगाडि नै ओमान जानेछ। यो प्रतियोगिता सेप्टेम्बरको दोस्रो साता हुने सम्भावना छ। टोकियो ओलम्पिक अन्तर्गत महिला फुटबलको काँस्य पदक अमेरिकाले जितेको छ। तेस्रो स्थानका लागि भएको खेलमा अमेरिकाले अस्ट्रेलियालाई 4-3 गोलले हरायो। अमेरिकाको जितमा काली लोयड र मेगन राफिनोइले 2-2 गोल गरे। अस्ट्रेलियाका साम केर
केटलिन फोर्ड र के सिमोनले एक गोल गरेका थिए। यता एथलेटिक्समा पुरुषको 400 मिटर दौडको स्वर्ण बहमासका स्टेभेन गार्डनरले जितेका छन्। ओलम्पिकमा देशका लागि पहिलो स्वर्ण जितेका उनले सिजनको उत्कृष्ट समय निकाल्दै 43.85 सेकेन्डमा दूरी पुरा गरे। कोलम्बियाका जोस एन्थोनी दोस्रो स्थानमा रहे। उनले 44.08 सेकेन्डमा दूरी पुरा गरे। ग्रेनाडाका किरानी जेम्सले काँस्य पदक जिते। उनले निर्धारित दूरी 44.19 सेकेन्डमा पुरा गरे। बास्केटबलमा पुरुषतर्फको स्वर्णका लागि फ्रान्स र अमेरिका बीच प्रतिस्पर्धा हुने भएको छ। अमेरिकाले अस्ट्रेलियालाई हरायो भने फ्रान्सले स्लोभानियालाई पराजित गर्यो। ओलम्पिकको 13औं दिनको खेल सकिँदा चीन 32 स्वर्णसहित शीर्ष स्थानमा यथावत छ। दोस्रो स्थानमा अमेरिका छ भने तेस्रोमा जापान छ। चीनले 32 स्वर्ण 24 रजत र 16 काँस्यसहित कुल 74 पदक जितेको छ। उसलाई पछ्याइरहेको अमेरिकाले 29 स्वर्ण 35 रजत र 27 काँस्यका साथ 91 पदक हात पारेको छ। तेस्रो स्थानमा रहेको जापानको 22 स्वर्ण 10 रजत र 14 काँस्यसहित 46 पदक छ। अस्ट्रेलिया 17 स्वर्ण 5 रजत र 19 काँस्य पदकसहित 41 पदक जित्न सफल भएको छ। रसियन ओलम्पिक टिमले 16 स्वर्ण 22 रजत र 20 काँस्यका साथ 58 पदक जितेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।